नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा छौं। दर्शकवृन्द, आजको यो धौलागिरी संवादमा हामी पौष 27 गतेको नजिकै छौं। पौष 27 गते भन्दा मान्छेलाई एउटा दिमाग नै आउने गर्छ। झन्डै 250 वर्षसम्म रहेको राजतन्त्रसँग पनि जोडिन्छ। सँगसँगै आजको यो सन्दर्भ हामीले 249 पृथ्वी जयन्तीको सन्दर्भमा जोडिएर कुराकानी गर्ने जमर्को गरेका छौँ र नागरिक समाजले अहिले राष्ट्रिय एकता दिवस पनि विभिन्न कार्यक्रमका साथ मनाउने तयारी गरिरहेको तपाईहरुले विभिन्न सञ्चार माध्यममा देख्नु भएको छ। साँच्चै पृथ्वीनारायण शाहका पछाडिको समयमा अलि पृथ्वीनारायण शाहका बारेमा विभिन्न भ्रामक खबरहरू बाहिर राखेका तपाईका शालिगहरू तोडिए। तर अहिले फेरि एउटा ठूलो समूह पृथ्वी जयन्ती मनाउन, राष्ट्रिय एकता दिवस मनाउन लागि परेको छ। साथै सान्दर्भिकता कस्तो छ? यदि पृथ्वीनारायण शाहसँग नजोडिएको भए आजसम्म नेपाल भन्ने देश रहन्थ्यो। हामी जुन भाषा बोलिरहेका छौँ यो भाषा रहन्थ्यो। आज हामी यस्तै विषयमा जोडिएर कुराकानी गर्ने जमर्को गरेका छौँ। हामीले आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ धौलागिरी बहुमुखी क्याम्पसका सहप्राध्यापक हुनुहुन्छ, इतिहास अध्यापन गराउनुहुन्छ। हामीले आज गोविन्द प्रसाद पौडेललाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। धन्यवाद। अब यही पृथ्वी जयन्तीको सन्दर्भमा हामीले कुराकानी गर्छौँ। आज पनि सान्दर्भिकता छ पृथ्वी जयन्तीको। एउटा समयमा त बसै भयो, किन मनाउने, एउटा वर्गलाई मात्रै समेटेको भन्ने छ। अहिले बिस्तारै अब मैले पनि जोडेँ, विभिन्न नागरिक समाजहरूले छुट्टै छुट्टै कार्यक्रम, भिन्न भिन्न कार्यक्रमहरू पनि आयोजना भएका छन्। यो सान्दर्भिकता बारे बताइदिनुहोस् न। त यस्तो छ, पृथ्वीनारायण शाह आजभन्दा 298 वर्ष पहिला नेपालमा जन्मेका थिए। त पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्दै जाँदाखेरि पृथ्वीनारायण शाहलाई हामीले दुई किसिमले, यदि पृथ्वीनारायण शाह नेपालको शासक हुने बेलामा राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति कस्तो थियो भनेर हामीले मूल्याङ्कन गऱ्यौँ र पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा राखेका भनाइहरूलाई राम्रोसँग मनन गरेर हामीले चाहिँ यदि तिनको विश्लेषण गऱ्यौँ भने अब पृथ्वीनारायण शाह को हुन् भन्ने कुरालाई स्पष्ट रूपमा छर्लङ्ग हुन्छ। त पृथ्वीनारायण शाह महापुरुषहरू मध्येका एउटा हुन् र यदि पृथ्वीनारायण शाह नभइदिएको भए हामी नेपाली भनेर चाहिँ अहिले नेपाली पन पनि नेपालको आफ्नो चाहिँ एउटा राजनीतिक, धार्मिक, यो राष्ट्रिय अखण्डता, स्वाधीनता यो पनि रहन्थ्यो रहँदैनथ्यो भन्ने एउटा महत्त्वपूर्ण कुरा छ। अर्कोतिर हामी चाहिँ अहिले जुन नेपाली भनेर एउटा गर्वका साथ संसारभरि उच्च सम्मानको साथ हामी बाँचेका छौँ, चिनिएका छौँ। त यो पनि सम्भव थिएन। किन भन्दाखेरि हामी कि उत्तरतिरको छिमेकी देशको चाहिँ नागरिक भएर बस्थ्यौँ होला, कि त हामी दक्षिणको देशको नागरिक भएर बस्थ्यौँ होला। हाम्रो स्वाभिमान, हाम्रो आफ्नोपन, हाम्रो नेपालीपन, हाम्रो धर्म, हाम्रो भाषा, हाम्रो संस्कृति जुन किसिमले अहिले हामी नेपाली हौँ भनेर चाहिँ गौरवका साथ संसारभरि नै शिर ठाडो पारेर उभिएका छौँ, त्यो चाहिँ सम्भव थिएन। जस्तै अहिले बिस्तारै बिस्तारै मान्छेहरूले यो बिचको समयमा विशेष गरेर 62-63 पछाडि चाहिँ मान्छेहरूले अलि भनौँ न त आन्दोलनमा पनि पृथ्वीनारायण शाहका शालिगहरू ढलाइए होइन। अहिले केही मान्छेहरू अलि जमातले होइन है नेपालको राष्ट्रिय एकता दिवस मनाउनुपर्छ, पृथ्वीनारायण शाह नभएको भए सायद मैले सुरुमा पनि जोडेँ नेपाल भन्ने देश रहन्थ्यो कि रहँदैन थियो, यो भाषा बोल्ने भाषा रहन्थ्यो कि रहँदैन थियो भन्ने पनि गरेर अहिले पछाडिको समयमा बिस्तारै कार्यक्रमहरू पनि हुन थालेका छन्। यो महत्त्व नबुझेका मान्छेहरूले नै ढाले हो। यो त वास्तवमा के हो त भन्दाखेरि जसले नेपाललाई बुझेनन्, नेपालीलाई बुझेनन्, आफ्नो नेपालको गौरव गाथालाई बुझेनन्, तिनीहरूबाट नै यो काम भएको हो। यद्यपि जो नेतृत्व तहमा थिए तिनले नबुझेका होइनन्, तिनले पक्का पनि बुझेका थिए। तर उनीहरूले बुझ पचाएर जो एउटा आन्दोलनमा अनि यो राज संस्था भनेको यो खतम हो, यसले जनतालाई शोषण मात्र गरेको छ, नागरिकका अधिकारहरूलाई यसले कुण्ठित गरेको छ, त बेला बेलामा चाहिँ हामी सबै रहिती दुनियाँ बनाएर यसले चाहिँ आफूले स्वार्थ सिद्ध गरेको छ भन्ने कुरालाई उनीहरूले अब तिमीहरू यो जातिको यो राज्य हुन्छ, यो जातिको यो राज्य हुन्छ, अब तिमीहरूको भाषा चाहिँ नै राज्यले खायो, तिमीहरूको धर्म राज्यले खायो, तिमीहरूको संस्कृति अब राज्यले मास्यो,
त्यसको नेतृत्वकर्ता पृथ्वीनारायण शाह हुन्। उनका वंशजहरूले चाहिँ नै हामीलाई अब दमन गरेका छन्। यसकारणले गर्दाखेरि चाहिँ नै यो राज संस्था पनि ठिक होइन। अनि त्यसपछिबाट गएर पृथ्वीनारायण शाहले जुन एकीकरण नेपालको गरे, यो एकीकरण गर्नाले नै हामी पछाडि परेका हौँ भन्ने दृष्टिकोणलाई अगाडि राखेर उनीहरूले सोझा साझा जनताहरूलाई त्यही किसिमको शिक्षण चाहिँ सिकाइ गरे। अब जस कारणले गर्दाखेरि उनीहरूलाई पछि ल्याएर हिँड्ने कुरामा त उनीहरूलाई फाइदा मिल्यो, तर देशले कति ठुलो चाहिँ नोक्सानी बेहोर्न पर्यो। अब देशको एउटा राष्ट्रियता कसरी कमजोर बन्दै गयो, अब आफ्नो चाहिँ धर्म संस्कृति आफ्नो परम्परा कसरी जगेर्ना भएर आएको थियो त्यो बारेमा चाहिँ उनीहरूले बुझ्न सकेनन्। सोझा साझा जनताहरूलाई गलत किसिमको शिक्षा उनीहरूले प्रदान गरे। यस कारणले गर्दाखेरि चाहिँ नै विशेषतः यो नबुझेका मान्छेहरूलाई धेरै बुझेका मान्छेहरूले तिनीहरूको दिमाग चाटिने काम चाहिँ नै यो गरेका हुन्। खास गरिकन जस्तो गरेर अब नेपाल एकीकरण हुनुभन्दा पहिला कर्णालीमा चाहिँ नि कर्णाली प्रदेशमा 22वटा राज्यहरू थिए, 22 राज्य भनेर भनिन्थ्यो। यो गण्डकी प्रदेशमा 24वटा राज्यहरू थिए, 24 राज्य भनेर भनिन्थ्यो। काठमाडौँ उपत्यकामा मल्लहरूका 3वटा राज्यहरू थिए। त्यस्तै गरेर एउटा पाल्पा राज्यबाट छुट्टिएर गएको मकवानपुरको सेन राज्य थियो। मकवानपुरबाट पनि छुट्टिएको विजयपुर र चौदण्डी भन्ने राज्यहरू थिए। अब त्यति बेलाकै सन्दर्भमा हेर्दाखेरि चाहिँ नि 22 राज्यहरूमा खस भाषा बोलिन्थ्यो, 24 राज्यहरूमा पनि अब सामान्यतया आफ्ना जातीय भाषाहरू थिए। खस भाषाले नै त्यहाँ चाहिँ बढी जितेको थियो। काठमाडौँ उपत्यकामा नेवारी भाषा बोलिन्थ्यो। कामकाजी भाषा त्यहाँ पनि संस्कृत थियो। काठमाडौँमा पनि कामकाजी भाषा, सरकारी कामकाजी भाषा नेवारी र संस्कृतमा थियो। अनि यो हिसाबले हेर्दाखेरि पृथ्वीनारायण शाहले भाषा खायो भन्ने पनि त्यहाँ कुनै प्रमाण छैन। पृथ्वीनारायण शाहले राज्य खायो भन्ने सन्दर्भलाई हेर्दाखेरि यदि पृथ्वीनारायण शाहले यो राज्यलाई एकीकरण नगरिदिएको भए हामी कसैको त गुलाम भएर बस्नु पर्थ्यो। त्योभन्दा अर्को विकल्प त हाम्रो कुनै पनि थिएन। त उनले एकीकरण कुन हिसाबमा त गरे त भनेर भन्दाखेरि हाम्रो नेपाल फेरि सानो पनि थिएन। हाम्रो नेपालको यदि प्राचीन कालदेखिका हामीले इतिहास बुझ्दै जाने हो भने कामरूपदेखि कर्तिपुरसम्म हाम्रो नेपालको सीमा थियो भनेर चाहिँ नि हाम्रा धार्मिक शास्त्रहरूमा पनि लेखिएको छ र चाहिँ नि भारतीय इतिहासहरूमा पनि नेपालको सीमा यहाँसम्म थियो, यहाँसम्म नेपालको राज्य चल्दथ्यो भनेर आसामदेखि गढवालसम्म अब उत्तरको हिमाली क्षेत्र अब यो चाहिँ हिम श्रृङ्खलासम्म त्यो चाहिँ नि नेपालको राज्य कुनै बेला थियो। यो पछि चाहिँ नि विभक्त हुँदै आयो। यो विभक्त भएकोलाई कसरी एकीकरण गर्न सकिन्छ भन्ने चिन्तन त्यो पृथ्वीनारायण शाहले लिएका हुन्। पृथ्वीनारायण शाह वास्तवमा भन्ने भने एउटा सानो गोर्खा राज्य, 12,000 घरधुरी थिए त्यहाँ। अनि त्यसपछिबाट विपन्न थियो, भूगोलले पनि ठगेको र चाहिँ नै के छ भन्दाखेरि 24 राज्यमा पनि त्यसको गणना कहिले हुन्थ्यो कहिले हुँदैन थियो। किन भन्दा लमजुङले कहिले कहिले हामीबाट गएको हो नि, यो त चाहिँ नि गोर्खा भनेको त हाम्रै अन्तर्गतको यो छुट्टै राज्य होइन भनेर चाहिँ नि लमजुङले मान्दैन थियो गोर्खालाई। त्यस हुनाले 24 राज्यमा पनि कहिले गणना हुने कहिले नहुने त्यस्तो स्थिति थियो। जब पृथ्वीनारायण शाह नेपालको राजा भए 20 वर्षको उमेरमा 79 मा उनी जन्मेका हुन्। 1779 मा 99 मा उनी राजा भइसकेपछि उनमा चाहिँ अदम्य साहस थियो, दूरदृष्टि चिन्तन थियो, त केही गर्ने दृष्टिकोण उनीमा थियो। त्यस कारणले गर्दाखेरि उनीमा आफू पछाडि परेको, अपमानित हुन परेको र महत्वाकांक्षामा पनि उनमा अत्याधिक बढी थियो। यस कारणले गर्दाखेरि उनले चाहिँ नै अब यो विजय अभियानलाई अगाडि बढाउनु पर्छ भनेर उनले नुवाकोटबाट विजय अभियान प्रारम्भ गरे। हाम्रो यो विषयवस्तु लामो पनि हुन सक्ला, अब यसलाई मैले सर्टकटमा लान्छु। नुवाकोट विजय गरिसकेपछि काठमाडौँ उपत्यकामाथि आक्रमण गर्न सजिलो भयो। त्यसलाई चाहिँ उनले नाकाबन्दीको एउटा चाहिँ अस्त्र प्रयोग गरे, आफ्ना हात हतियारहरू चाहिँ सङ्कलन गरे। अनि त्यसपछिबाट जनतासँग प्रत्यक्ष रूपमा चाहिँ एकीकरण अभियानलाई उनले जोडे। जब जनतासँग एकीकरण अभियान नजोडिकन यो पुरा हुँदैन भन्ने उनलाई विश्वास थियो र तिनीहरूसँग अन्नपात हुनेले अन्नपात देऊ, पैसा हुनेले पैसा देऊ, फलफुल हुनेले फलफुल देऊ, दुध घिउ हुनेले दुध घिउ देऊ, 16 वर्षभन्दा माथि 30 वर्षसम्मका तिमीहरूका चाहिँ नि नौजवानहरू चाहिँ नि सेनामा आऊ र चाहिँ नि मलाई साथ देऊ भनेर उनले चाहिँ नि प्रष्ट रूपमा जनतामाथि कुरा राखे, जनताले आह्वान गरे। अब त गोर्खामा चाहिँ नि
त्यो गरिसकेपछि जनताले सहस्र रूपमा उनको अभियानलाई स्वीकार गरे। त्यसपछिबाट उनले चाहिँ नि पहिला चाहिँ किर्तिपुरमा थोरै हतार भएको छ। त्यति बेला आक्रमण गर्दाखेरि पृथ्वीनारायण शाह अरूलाई लड्न मात्रै पठाउँदैन थिए, आफै सेनाहरूको साथमा अग्रप मोर्चामा गएर उनले चाहिँ नि सेनाको नेतृत्व गर्थे, निर्देशन दिन्थे अनि आफै चाहिँ नि खुडा तरबार बोकेर चाहिँ उनी लड्न हिँड्ने। एकदम शासकै मात्रै भएको भए सीमित ठाउँमा उकडेर बस्थ्यो होला हैन? त्यो त शासकमा यदि पृथ्वीनारायण शाहमा यस्तो महत्वाकांक्षा नभएको भए पृथ्वीनारायण शाहले त नुवाकोट जिते पुगिहाल्यो। त्यत्रो धनी सम्पन्न विशाल नुवाकोट, त्यति बेलाको अर्थमा धनधान्यले सम्पन्न नुवाकोट भनिन्छ। प्रशस्त मात्रामा धान उत्पादन हुने, फलफुल उत्पादन हुने, तरकारी उत्पादन हुने, गोर्खामा पो कोदो मकै उत्पादन हुन्थ्यो, भात खाने धान त चाहिँ नुवाकोटबाट हुन्थ्यो। त्यति भएर नि उनी ढुक्क हुन्थ्यो होला। त्यसपछि अर्को के छ त भन्दाखेरि काठमाडौँ भ्याली जब उनले विजय गरे किर्तिपुर पछाडि, त पृथ्वीनारायण शाहलाई चाहिँ धेरै कुरा हाम्रो संस्कृतिमा, धर्ममा, भाषामा यसले चाहिँ हस्तक्षेप गरो भनेर भनिन्छ। तर एउटा मात्रै प्रमाण पनि त्यो चाहिँ मैले इतिहास पढ्दाखेरि देखेको छैन। जस्तै कुमारीको प्रचलनदेखि गाईजात्रादेखि लिएर त्यसलाई केही समयपछि जोड्छु मैले। त्योभन्दा पहिला अब हाम्रो यो पर्वत राज्य, विशेष गरी यो क्षेत्र पर्वत राज्य पनि अलि ठुलो सङ्ख्यामा मगरहरूको बाहुल्यता भएको, सँगसँगै हजुरले भनेको अब गुरुङहरू पनि बस्ती भएको जो राज्य उनको, मगर भाषाहरू लोप गराइयो, गुरुङ भाषाहरू पनि बिस्तारै बोल्न नपाउने गराइयो भन्ने छ। के छ यसमा के भन्नु? त्यस्तो कतै देखिन्छ? यस्तो छ, राज्यले कुनै कानुन बनाएर राज्यले चाहिँ नि फलानु भाषा आजबाट प्रतिबन्ध लगाइयो भनेर पृथ्वीनारायण शाहले कतै कहीँ देखिँदैन, त्यो कतै पनि छैन। हजुर, भाषा संस्कृतिको संरक्षण गर्नुपर्छ भन्ने बरु पृथ्वीनारायण शाहको चिन्तन भएका केही प्रमाणहरू हामी देख्न सक्छौँ। तर चाहिँ नि अब यहाँ त के थियो भनेर भन्दा मगरहरू त भए, मगरात भन्ने जुन किसिमको चाहिँ भाषा र मगरहरूको राज्य भनेर जुन हामीले भन्छौँ नि, त्यो त यो 2200-2400 राज्यहरू स्थापना हुनुभन्दा पूर्वतिरका, त्योभन्दा पनि पहिले केही चाहिँ भुरे टाकुरे राज्यहरूले चाहिँ आफ्नो चाहिँ शासन जातीय रूपमा एउटा गाउँ विशेषमा, एउटा क्षेत्र विशेषमा गरेका थिए त केही प्रमाणहरू छन्। तर पछि त यहाँ त के छ त भन्दाखेरि अब खस राज्यहरूले, खस मल्लहरूले चाहिँ, खस ठकुरीहरूले चाहिँ अब यो चाहिँ राज्य गरेका छन्। 2400 राज्यमा पनि त्यही छ, 2200 राज्यमा पनि त्यही छ। त तपाईँ जातीय राज्य भन्नुहुन्छ भने बरु काठमाडौँ उपत्यकालाई मात्रै 3वटा राज्यलाई हेर्ने हो भने अब यो चाहिँ नेवार राज्यहरू, छेमल्लाका छोराहरूले, मल्ल पनि नेवार मल्ल, तिनीहरू नेवार मल्ल, अब उनीहरूले चाहिँ नि अब त्यसलाई जातीय राज्य भनौँ भने त्यो हो। तर जातीय राज्य भनेर पूर्ण रूपमा जातीय राज्य भएपछि त अरू भाषा, अरू धर्म, अरू संस्कृतिको पनि त्यहाँ चाहिँ नि त अब थोरै अरूलाई चाहिँ नि मौका दिन नपर्ने। अब मल्ल राज्यहरूमा यो हेर्दाखेरि जयस्थिति मल्लले त केसम्म गरेका छन् भन्दाखेरि पृथ्वीनारायण शाहभन्दा अगाडिका हुन् नि हुन् त। उनले चाहिँ नि सुधारको नाममा हिन्दू वर्ण व्यवस्था जुन छ नि अहिले थियो त्यति बेला, अहिले पनि अब वर्ण व्यवस्था हामी पढ्छौँ, त्यही वर्ण व्यवस्थालाई नेवारहरूमा पनि ढालेका छन्। नेवारहरूमा पनि ब्राह्मण, नेवारहरूमा पनि क्षेत्री, नेवारहरूमा पनि वैश्य, नेवारहरूमा पनि शूद्र गराएर कुनै जातको त पानी नचल्ने सम्मको अवस्था पनि चाहिँ त्यहाँ नेवारभित्रै बरु त्यसले चाहिँ भएको छ। तर पृथ्वीनारायण शाहले अब गुरुङ मगरहरूको राज्य, पृथ्वीनारायण शाह हुने बेला गुरुङ मगरको राज्य चाहिँ थिएन। पृथ्वीनारायण शाहले जुन विजय अभियान चलाउने बेलामा जस्तै उनीहरूको संस्कृति लोप हुने जस्तो अवस्था पनि थिएन। र अर्को कुरा हजुरले भन्नु, यदि ठुलो देश जित्न हिँडेको मान्छेले अब सेनाका लागि कमान्डरहरू प्रति नै अरू जातका पनि टोकेर लडाइँ गरेको जस्तो देखिन्छ होइन? पुरै छैन। उनले त के भनेको छन् भन्दाखेरि अब न्याय सम्पादनको सन्दर्भमा पनि पृथ्वीनारायण शाहले के भन्छ, ठकुरी जाँची डिठा राख्नु, मगर जाँची बिचारी राख्नु, प्रत्येक चाहिने न्यायमा एउटा चाहिँ पण्डित ब्राह्मणलाई राखेर न्याय सम्पादन गर्नु भनेर भनेका छन्। त्यस हुनाले मगरहरूलाई चाहिँ न्यायमा चाहिँ बिचारी राख्नु, अलि कम बोल्ने, अलि सोचेर बोल्ने त्यो जात भएको हुनाले उसलाई महत्त्व दियो। ठकुरीहरूलाई डिठा बनाएको छ। अनि ब्राह्मण पण्डितहरूले केही बुझेका पढेका धर्मशास्त्रका कुराहरू, पाप धर्मको कुरालाई, न्याय सम्पादन त पाप धर्मको आधारमा अहिले पनि हुँदैछ भने त्यति बेला पनि त्यो थियो, त्यसलाई महत्त्व दिइन्थ्यो। यस कारणले गर्दाखेरि चाहिँ नै अब त्यो हिसाबले हेर्दाखेरि अब उनको सेनामा मगरहरू थिए, क्षेत्रीहरू थिए। अनि त्यसपछिबाट अब हात हतियार निर्माण गर्नेमा आफ्नै चाहिने कालीगढहरूलाई जुन
अहिले चाहिँ नि कामीको पेसा भनेर चाहिँ नि यो विश्वकर्माले गरेको छ, तिनीहरूलाई चाहिँ राखेका थिए होइन। अब विषयनगरची भनेको दमाईबाट उनले शिक्षा लिएर चाहिँ नि मलाई सहयोग गर भनेर दमाईबाट 1 रुपियाँ उसबाट लिएर त्यसबाट त्यो पैसा जम्मा गरेर सबैसितबाट एउटा विषयनगरजीले त 1 रुपियाँ दियो भने हामी धनी र सम्पन्नले पृथ्वीनारायण शाहको अभियानमा किन सहयोग नगर्ने भनेर पैसा पनि सङ्कलन गर्ने, युवाहरू पनि भर्ती गरे, सबैले सहयोग गरेर उनको अभियानलाई चाहिँ नै अगाडि बढाउने उनले काम गरे। अब धर्म संस्कृतिको सन्दर्भमा भन्नुहुन्छ भन्दाखेरि जस्तो गरेर अघि प्रसङ्ग हजुरले ल्याउनु भयो, पृथ्वीनारायण शाहले उपत्यका विजय गर्ने, काठमाडौँ कान्तिपुर विजय गर्ने बेलामा इन्द्र जात्राको पर्व चलिराखेको थियो। भोलि इन्द्र जात्रा छभन्दा अगाडिको रातमा चाहिँ नि त्यहाँ चाहिँ नि आक्रमण पृथ्वीनारायण शाहका सेनाहरू प्रवेश गरे। अब पृथ्वीनारायण शाहका सेनाहरू प्रवेश गरिसकेपछि जयप्रकाश मल्ल त्यहाँका अन्तिम राजा हुन्। जयप्रकाश मल्ल त अब एकछिन लड्न प्रयास गरे, सकेनन्, उनी भागे। तर उनले त्यहाँको समुदायलाई, जो धर्म संस्कृति मानिराखेको समुदायलाई इन्द्र जात्रा तिमीहरूको पर्व जे जसरी चलाउँछौ, चलाउने परम्परा छ त्यसरी चाहिँ नि यसलाई कन्टिन्यू गर भनेर इन्द्र जात्रा पर्वमा स्वयं पृथ्वीनारायण शाह त्यो जात्रामा आफै समावेश भएर अनि त्यसपछिबाट पृथ्वीनारायण शाह परिक्रमा गरेर हनुमान ढोकाको जुन राजा बस्ने सिंहासन हो त्यसलाई बाहिर ल्याएर पूजा गरेर त्यसलाई राजालाई राखेर इन्द्र जात्रा मनाइन्थ्यो। र त्यही ठाउँमा परिक्रमा गरेर त्यहाँका मान्छेहरूसँग तत्कालै एकै दिनमा चाहिँ उनी घोलमिल भएर पृथ्वीनारायण शाहको जय जयकार गरेर त्यो चाहिँ नि गद्दीमा बसालेको छ भने पृथ्वीनारायण शाहलाई संस्कृति मिच्यो भन्ने कुरा त चाहिँ यसमा चाहिँ कुनै चाहिँ सन्दर्भ कहीँ अब त्यो जोड्न मिल्दैन। जस्तै कता कता के पनि पाइन्छ भने अब हतियार बनाउनको लागि पनि जुन अहिले भएका मुस्लिमहरू दाजुभाइ अलिकति बढी छन्, पृथ्वीनारायण शाहकै पालामा हतियार बनाउनको लागि बाहिरबाट ल्याइयो भन्ने चाहिँ के छ त्यस्तो इतिहासमा? त्यो हो, त्यो के हो भन्नुहुन्छ भन्दाखेरि पहिला नुवाकोटमा उनले आक्रमण गरे। नुवाकोटमा आक्रमण गर्दाखेरि चाहिँ पृथ्वीनारायण शाह पराजित भए। पराजित भइसकेपछि यो पराजित भएको कारण के हो त भनेर खोज्दै जाँदाखेरि हात हतियारको कमी हो भन्ने कुरा आयो उनलाई। त्यसपछिबाट उनी चाहिँ बनारसको यात्रा गरे। बनारसको यात्रा गर्दाखेरि ओस्ताजहरू, सिपालु भनौँ न, ती चाहिँ नै सिपालु मान्छेहरूलाई चाहिँ हात हतियार बनाउनेलाई उनले केही मान्छेहरू 2-3 जना मान्छेहरू यहाँ ल्याए। तिनबाट यहाँका चाहिँ नै सिपालुहरूलाई उनले तालिम दिए। उनीहरूले नि बनाउन लाए, उनीहरूले नि बनाउन लाए। त्यस हुनाले त्यो सिकेका मान्छेहरूलाई चाहिँ नै एउटा तालिमको लागि ल्याइएको हो। अब यहाँका मान्छेहरूलाई विस्थापित गर्नको लागि तिमीहरूले जान्दैनौ, नगर, बाहिरको आएर चाहिँ नि यहाँ सबै मेरा लागि हात हतियार बनाउँछ भन्ने दृष्टिकोण होइन। उनले त यहाँका मान्छेलाई तालिम दिए। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो बाहिरबाट ल्याएर यहाँका मान्छेलाई विस्थापित गरेको होइन, यहाँको सिपलाई अझ समृद्धि र अभिवृद्धि, अझ सिपको विकास गरिएको त्यस्तो हो। जस्तै के पनि भनिन्छ भने अब अहिले बाहिर अलि बढी बाहिर हल्ला गरिएको, जस्तै कति धारले नाक काटियो भन्ने छ, त के हो खास कति पाइन्छ इतिहासमा त्यस्तो? अब यो त के हो भन्दाखेरि पृथ्वीनारायण शाह अङ्ग्रेज विरोधी हुन्। पृथ्वीनारायण शाह अङ्ग्रेज विरोधी हुन् किन भन्दाखेरि पृथ्वीनारायण शाहले फिरङ्गीहरूलाई मन नपराउने, फिरङ्गीहरूलाई उनीहरूले मन पराउँदैन थिए। फिरङ्गीहरूलाई मन नपराउने कारण अरू केही होइन, उनीहरूले जुन किसिमको चाहिँ विस्तारवादी अभियान चाहिँ सञ्चालन गरेर भारतलाई चुर्लुममा निल्न लागिसकेका थिए। उनीहरूको दृष्टिकोण अब नेपाललाई पनि निल्ने थियो। अब हामी यत्रो विशाल चीन भन्छौँ, चीनमा अङ्ग्रेजहरूले चाहिँ आधिपत्य गरेका थिए। अब सूर्यास्त नहुने देश भनेर अब तिनै अङ्ग्रेजहरूलाई भनेर भनिन्छ बेलायतलाई। अब उनीहरूको साम्राज्यमा कहिल्यै पनि चाहिँ सूर्यास्त हुँदैन थियो। इस्ट इन्डिया कम्पनीले उता भारत खाइसकेको थियो। खाइसक्ने भन्दा पृथ्वीनारायण शाहको समयमा आउँदाखेरि त्यहाँका रजौटाहरूलाई लडाउने अनि त्यसपछिबाट चाहिँ नै आफू चाहिँ नै हाबी हुने, अब त्यो हिसाबको चाहिँ तिनीहरूले गरेको हुनाले फिरङ्गीहरू अब नेपालमा चाहिँ अवश्य पस्छन् भन्ने भएको हुनाले उनले फिरङ्गीको विरुद्धमा चाहिँ आफ्ना नीतिहरू, आफ्ना योजनाहरू, नेपाल अब सङ्गठित हुनुपर्छ, नेपाल बलियो हुनुपर्छ, भोलिको हाम्रो युद्ध भनेको यिनै फिरङ्गीसँग हो भन्ने हिसाबले तिनीहरूसँग चाहिँ नै उनले एउटा चाहिँ नै अलि आफू सशक्त हुने र उनीहरूलाई अब घृणा गर्ने, निको नमान्ने त्यस्तो भएको हुनाले तिनै फिरङ्गीहरूले चाहिँ पृथ्वीनारायण शाहको इतिहास लेख्ने क्रममा कीर्तिपुरीहरूको 17 धारले नाक कान काटियो भन्ने उल्लेख गरेका छन्। तर हो के भनेर भन्दाखेरि पृथ्वीनारायण शाहले 3 पटकमा चाहिँ नै यो कीर्तिपुर विजय गरेका हुन्। कीर्तिपुर अलि डाँडामा अहिले हेर्दाखेरि पनि अलि बढी राम्रो किल्ला मजबुत बनाएर अनि उनीहरूले चाहिँ त्यसलाई एकदम सशक्त र बलियो बनाएका थिए।
पृथ्वीनारायण शाहले घेराबन्दी गरिसकेपछि कीर्तिपुरमा आक्रमण गरे। कीर्तिपुरको आक्रमणमा उनका भाइले नेतृत्व गरेका थिए, सूर्यप्रताप शाहले। सूर्यप्रताप शाहले नेतृत्व गरेकोमा चाहिँ उनी भर्याङ राखेर चाहिँ अब त्यो चारैतिरबाट घेराबन्दी गरेको दुर्ग बनाएर त्यहाँ प्रवेश गर्ने सन्दर्भमा भर्याङहरू उक्लँदै थिए। उताबाट चाहिँ मल्ल राजाहरूको उसमा कीर्तिपुरले आक्रमण गर्दाखेरि चाहिँ उनको तीर आएर आँखामा लागेर उनको आँखा फुटेको थियो। अब तेस्रो पटकमा उनले जित्दाखेरि चाहिँ तिनै सूर्यप्रताप शाहले नेतृत्व गरेर अगाडि अगाडि हिँडेको देखे। त्यसबेला नेवारहरूले ओला ओला कानो ओला, आँखो फुटेको छ नि उसको भनेर चाहिँ नेवारी भाषामा उसलाई थोरै अपमान गरेको हुनाले पृथ्वीनारायण शाहले कुनै आदेश दिएर यसरी अब नाक कान काट यिनलाई चाहिँ यस्तो बनाऊ भन्ने होइन। त्यसपछि उनलाई थोरै आवेशमा आएको हुनाले जसले त्यस्तो बोलेको थियो तिनलाई चाहिँ एउटा सचेतना गर्नको लागि एक दुई जनाको त्यस्तो चाहिँ थोरै अब आवेशमा आएको बेलामा त्यो नाक कान काटेर त्यसलाई चाहिँ अब त्यो चाहिँ गरेको हो। तर के भनेर भन्दाखेरि 17 धारे नाक थिए, यति थिए, कतिपय त कसैले नापेको होइन। अब बाजा बजाउनेको चाहिँ नाकै थिएन भनेर यस्तो यस्तो उल्लेख गरेका छन्। त्यो के हो त भन्दाखेरि फिरङ्गीहरूले चाहिँ पृथ्वीनारायण शाहको गलत इतिहास लेख्न लगाएको हुनाले आएको हो। तर इतिहास हेर्दा त्यति बेला पनि पादरीहरू आएर काठमाडौँ बसेको जस्तो देखिँदो रहेछ होइन? यस्तो थियो के थियो त भन्दाखेरि उनीहरू त व्यापारी हुन्, अङ्ग्रेजहरू त तिब्बतको व्यापारको लागि आउने। तिब्बतको व्यापारीहरू, नेपाल त एउटा ट्रान्जिट पोइन्ट थियो। यही बाटो भएर चाहिँ तिब्बत जान्थे, तिब्बतका मान्छेहरू यहाँ जान्थे। काठमाडौँको वैभव र काठमाडौँको सम्पन्न व्यापारले चाहिँ भएको। मल्ल राजाहरूका तिब्बतमा कोठी थिए। अहिले पनि धेरै केही व्यापारिक केन्द्रहरूमा चाहिँ नेपालीहरू अहिले त्यही बेलादेखिको परम्परा धानेर बसेका छन्। यसले गर्दाखेरि के थियो त भन्दाखेरि उनीहरू आइजाइ गर्दाखेरि कोही वैद्य भएर आउँथे। अब तिनीहरूले पनि केही उपचार सुपचार आदि इत्यादि गर्ने। त्यस हुनाले समाजले कसैलाई निको बनायो भने त 2-4 दिन बस्छ नि। अब यो हिसाबले चाहिँ केही मान्छेहरू चाहिँ आएर बसेका थिए पादरीहरू। अर्कोतिर पृथ्वीनारायण शाहका हरेक क्रियाकलापहरू अवलोकन गरेर त्यसको चाहिँ सन्देश बाहिर पुर्याएर पृथ्वीनारायण शाहलाई कसरी अवरोध गर्न सकिन्छ भन्ने हिसाबले नि बसेका थिए। जस्तो कि कान्तिपुरमा आक्रमण गर्दाखेरि, जयप्रकाश मल्लको राज्यमा आक्रमण गर्दाखेरि उनले चाहिँ बाहिरतिर सहयोग मागेका थिए जयप्रकाश मल्लले। अब मीर कासिमका सेनाहरू चाहिँ जयप्रकाश मल्ललाई सहयोग गर्नको लागि, अनि त्यसपछिबाट पछि गएर चाहिँ गुर्गिन खाँका सेनाहरू होइन, यसरी चाहिँ यो पृथ्वीनारायण शाहले उपत्यका विजय गरिसकेपछि त पृथ्वीनारायण शाहले त अब चाहिँ दक्षिणतिरको धेरै भूभाग चाहिँ लपेट्ने भयो भनेर उनलाई दुःख दिनको लागि त्यस्तो अवस्था थियो। यस कारणले गर्दाखेरि उनीहरूले पृथ्वीनारायण शाहका गतिविधिहरूलाई अवलोकन गरिराखेका थिए। पृथ्वीनारायण शाहलाई यदि हामीले समयमा चाहिँ नियन्त्रण गर्न सकिएन भने यो ठुलो चाहिँ हाम्रो लागि दुश्मन बन्छ। त्यस कारणले यसलाई अहिले नै हामीले गराउनुपर्छ ठिक भन्ने उद्देश्यले उनीहरूले चाहिँ जयप्रकाश मल्ललाई पनि अङ्ग्रेजहरूले अब उनीहरूले सहयोग गरे। तर पृथ्वीनारायण शाहको अगाडि उनको केही सिप लागेन। त्यस कारणले गर्दाखेरि ती सेनाहरू जस्तै इतिहासमै हेर्दा अझ पूर्वतिर गर्दा अरुणपारी हेर्दाखेरि एकजना गुरुङले नै त्यो कब्जा गरेको जस्तो देखिन्छ। त्यस्तो यस्तो थियो कि यस्तो पूर्वतिर के थियो त भनेर भन्नुहुन्छ भन्दाखेरि मकवानपुर विजय भइसकेपछि मकवानपुर भनेको सेन राज्य हो। पूर्वतिर विजय भनेको यो किराँतहरू लिम्बूहरूको राज्य हो, लिम्बूहरूको बसोबासको क्षेत्र हो राज्यभन्दा पनि। त्यसमा के थियो त भनेर भन्नुहुन्छ भन्दा सेनहरू राजा हुन्थे, अनि त्यहाँको चाहिँ राई लिम्बू चाहिँ मन्त्री हुन्थे। जस्तो गरेर पृथ्वीनारायण शाहले जित्ने बेलामा कर्णसेन भन्ने त्यहाँको राजा थियो, बुद्धिकर्ण राई भनेको त्यहाँको मन्त्री थियो। यस्तो किसिमले चाहिँ उनीहरूले मिलेर शासन गरेका थिए। तर त्यहाँ लिम्बूहरूको मात्रै राज्य थियो भन्ने थिएन। अनि पृथ्वीनारायण शाहले के गरे त भनेर भन्दा त्यहाँ पनि बहुत नेगोसिएसन गरेका छन्। पृथ्वीनारायण शाहले आफ्ना दूतहरू पठाएर उनले के गरेका छन् भन्दाखेरि तिमीहरूको राज्यमा जे जति किसिमको तिमीहरूले सुविधा पाएका छौ त्यो सुविधा म दिन तयार छु। सबै सुविधा तिमीहरूको चाडपर्वहरू, तिमीहरूको रहन सहनहरू, तिमीहरूले उपयोग गरेको जग्गाको चाहिँ जुन प्रकृतिमा उपयोग गरेका छौ, किपट प्रथा भन्ने थियो त्यहाँ, त्यो जग्गा चाहिँ उनीहरूले चाहिँ उपयोग गरे बापत राज्यलाई खासै पैसा तिर्न पर्दैन थियो। त्यो सबै कुरा चाहिँ म बन्दोबस्त गरिदिन्छु, मलाई सहयोग गर्नुपर्छ भनेर पृथ्वीनारायण शाहले
विशेष गरिकन बाहुन क्षेत्री दूतहरूलाई त्यहाँ पठाएका थिए। कतिपयले विरोध गरे, धेरैले सहज स्वीकार गरे। किन भन्दाखेरि त्यहाँ बुद्धिकर्ण राई र कर्णसेनको चाहिँ अत्यन्त चाहिँ कठोर शासन थियो। त्यो कठोर शासनबाट उनीहरू उम्कन नि चाहन्थे। त्यस हुनाले पृथ्वीनारायण शाहले अब लिखितै रूपमा त्यो किपट प्रथाको लागि तिमीहरूले भोग चलन गरेको जग्गा, तिमीहरूले जुन रूपमा गरेका छौ त्यो भोग चलन गरेको जग्गा त्यही रूपमा भोग चलन गर, तिमीहरूले आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो संस्कृति जुन रूपमा मानेका छौ त्यो रूपमा मान्नको लागि चाहिँ कुनै चाहिँ बन्देजोली छैन भनेर चाहिँ स्वयं आफूले हस्ताक्षर लिखित रूपमा चाहिँ गरिदिएको कारणले गर्दाखेरि त्यहाँ आक्रमण गरेर ठुलो क्षति बेहोर्न पनि परेन। बरु भयो केही भन्दाखेरि त्यही बुद्धिकर्ण राईले चाहिँ पृथ्वीनारायण शाहलाई दुःख दियो। किन भन्दा त्यो भनेको यो चाहिँ मकवानपुरको मन्त्री भएर बसेको थियो। मकवानपुरको राजालाई विजय भइसकेपछि तिनीहरू खुडाघाटमा गएर बसे, इन्डियामा गएर। अनि त्यसपछिबाट पृथ्वीनारायण शाहको अभियानलाई विरोध गर्नको लागि उसले के गर्यो भनेर भन्दाखेरि त्यहाँ केही सेना जम्मा गर्ने अनि चाहिँ लुकेर आक्रमण गर्ने पृथ्वीनारायण शाहलाई। पछि चाहिँ त्यो बुद्धिकर्ण राईलाई के गरे भन्दाखेरि यो पृथ्वीनारायण शाहले दण्ड दिए। यो चाहिँ मकवानपुरको राज्य सञ्चालन गर्ने बेलामा केही कुरा चाहिँ तैँले अपराध गरेको भन्ने लगाएर उसलाई पक्रेर चाहिँ पछि मृत्युदण्ड दिए। त्यसले गर्दाखेरि पूर्वतिरको अवस्था यथावत रूपमा चल्यो। मधेस चाहिन्छ भन्ने पनि पर्यो है। अब जस्तै धेरै भूगोल जोडिसके पछाडि मधेसतिर कसरी गयो? मधेसतिर यस्तो थियो। मधेसतिर के थियो भन्नुहुन्छ भन्दाखेरि हाम्रो यो बुटौल साइडको मधेसको चाहिँ अवधको नवाबको चाहिँ जग्गा हो त्यो भूभाग हो त्यति बेलाको सन्दर्भमा है। त्यति बेलाको सन्दर्भमा अवधको नवाबलाई केही पैसा तिरेर अनि त्यसपछिबाट चाहिँ त्यो भूभाग पाल्पाको राजाले उपयोग गर्दथे। त्यसकारणले पछि नेपालको चाहिँ नेपाल अङ्ग्रेजी युद्धको सन्दर्भमा पनि यो चर्चा कसरी चलेको छ भन्दाखेरि यो बुटौल शिवराज भनेको नेपालको हो। किन भन्दाखेरि पाल्पाको राजाको अधीनमा थियो। पाल्पाको राजाको अधीनमा भएको हुनाले पाल्पा हामीले अधीनमा पार्यौँ, अब यो बुटौल शिवराज हाम्रो हो भनेर चाहिँ नेपालले चाहिँ आफ्नो दाबी गर्यो। अब उतातिर फेरि चाहिँ के थियो भन्दा उनीहरू कमजोर बन्दै गएका थिए। पछि त अङ्ग्रेजहरूले लडेको, खास अवधको नवाब लडेको त होइन। यतातिर पनि यो चाहिँ बङ्गालको वजिरको चाहिँ बारा, पर्सा, रौतहट भन्ने उसको थियो त्यो जग्गा। त्यसले फेरि कसले गर्थ्यो, मकवानपुरको राजाले चाहिँ त्यो चाहिँ उनीहरूलाई अलिअलि केही ट्याक्स तिर्ने। अनि विशेष गरिकन हात्ती, वर्षको एउटा हात्ती दिने। 12 हातको हात्ती, पहिला 15 हातको हात्ती भन्ने थियो। पुच्छरदेखि पर नाप्दाखेरि 15 हात। पछि चाहिँ फेरि त्यही हात्तीलाई पनि यो चाहिँ अहिले पहिला अब जङ्गल मासिन लाग्यो, के भयो अब ठुल्ठुलो हात्ती भएनन्, अहिले 15 हातको ल्याउन सकिएन, 12 हातको हात्ती भनेर 15 हात 12 हातको त्यसरी हात्ती नापेर चाहिँ दिने। 5-7 हजार अलिअलि पैसा लगाएर बुझाउने गर्थे। अनि पृथ्वीनारायण शाहले के गरे त भनेर भन्दाखेरि जब चाहिँ मकवानपुर विजय गरे, मकवानपुर विजय गरिसकेपछि बारा, पर्सा, रौतहट पनि कब्जा गरे। अनि त्यो राज्य पनि अब अङ्ग्रेजहरूले विशेषतः त्यहाँको चाहिँ वजिरहरूले, त्यहाँको चाहिँ नवाबहरूले यता आएर चाहिँ त्यसलाई चाहिँ आफ्नो भूभाग सुरक्षित गराउन सक्ने स्थिति थिएन। किन भन्दाखेरि अङ्ग्रेजहरूले नै उनीहरूलाई लडाएर 2-3वटा राज्यहरूलाई उनीहरूले चाहिँ दमन गरिराखेका थिए। अनि त्यसपछिबाट पृथ्वीनारायण शाहले पनि अब ट्याक्स उठाउने बेलामा नि जो चौधरीले उठाएको थियो त्यसैलाई उठाउन दिए। अब चाहिँ मुखिया जो छ जुन छ त्यसलाई पनि त्यही रूपमा पहिला जसरी बनेको छ त्यसैलाई दिए। उनीहरूको चाड पर्व, धर्म, संस्कृति, रीतिरिवाज जे जति पहिला मानेका थिए त्यो माथि राजा परिवर्तन भयो, तल केही परिवर्तनमा उनले चासो राखेनन्। मात्र चाहिँ नेपालको चाहिँ अधीनता स्वीकार गर भनेपछि उनीहरूले स्वीकार गरे। त्यो भूभाग नेपालको हुन आयो। तर त्यति बेलाका पनि दिप उपदेशहरू हेर्दा अब घुस लिने र घुस दिने राष्ट्रका महाशत्रु त्यति बेला पनि चल्दो रहेछ यो रिश्वत यस्तो थियो। पृथ्वीनारायण शाह धेरै चाहिँ नि अब विज्ञ थिए। धेरै विज्ञ भएको कारणले गर्दाखेरि उनले चाहिँ नि प्रशासनमा सुशासनको कुरा पनि जोडियो। त्यति बेला पनि सुशासनको कुरा आयो। अब जनतालाई यदि दुखी बनाउने हो भने जनताले चाहिँ राजालाई मान्न पर्ने जरुरी छैन। राजालाई मान्दैनन्, त्यसकारणले जनतालाई सेवा दिनेमा बसेका चाहिने त कर्मचारी चाहिँ हुन्। कर्मचारीहरूप्रति इङ्गित गर्दै घुस लिने र घुस दिने भनेका राष्ट्रका महाशत्रु हुन्। यिनको जीवधन लिए पनि पाप छैन भनेर उनले भनेका छन्। जीवधन त्यति कठोर होइन? त्यति कठोर। यो
भ्रष्टाचारको लागि उनी त्यति कठोर थिए। त्यस कारणले गर्दाखेरि चाहिँ नि उनको उसमा भ्रष्टाचारै थिएन पृथ्वीनारायण शाहको समयमा। पहिलो कुरा त अहिलेको जस्तो मान्छे यति अभिलाषी, यति धन सङ्ग्रह गर्ने इच्छा पनि मान्छेमा कमै थियो त्यो वातावरणले। दोस्रो कुरा पृथ्वीनारायण शाहले त्यसलाई चाहिँ नि एकदम कडाइका साथ उनले हेरेका थिए, प्रशासन कसरी चलाउँछ भनेर भन्ने। प्रशासन कसरी चलाउँछ भन्ने मात्रै होइन, पृथ्वीनारायण शाह अब हामीले त तानाशाही भन्छौँ अब चाहिँ नि भन्नेले भन्छन्, तर पृथ्वीनारायण शाह त्यति बेला पनि प्रजातन्त्रवादी थिए। प्रजातन्त्रवादी पृथ्वीनारायण शाह कसरी थिए भनेर भन्नुहुन्छ भन्दाखेरि उनले चाहिँ नि गोर्खामा उनी राजा भइसकेपछि उनले चाहिँ नि विराज थापा भन्नेलाई चाहिँ नि उनले प्रधानमन्त्री बनाउन चाहन्थे त्यति बेलाको गोर्खामा। अनि त्यसपछिबाट विराज थापालाई उनको चाहिँ नजिकको सम्बन्ध पनि थियो, कसैले विराज बखेती भन्छ, विराज थापा हुन् विराज बखेती। तर चाहिँ उनले जनतालाई यसो बुझ्दै गए, विराज थापा भन्दा त कालु पाण्डे जनताको नजरमा प्रिय छन् है, त्यस हुनाले अब जनताले कालु पाण्डेलाई चाहिँ नि काजी बनाउने, प्रधानमन्त्री भनेको काजी, मुख्य काजी भनेर भनिन्थ्यो, प्रधानमन्त्री बनाउन चाहिँ नि उसलाई चाहन्छन् कालु पाण्डेलाई। अनि त्यस्तै गरेर फेरि चाहिँ नि यतातिर 24 राज्यहरू लमजुङ र तनहुँतिर आउँदाखेरि पनि त्यो छिमेकी देशहरूले पनि विराज थापा भन्दा कालु पाण्डेलाई चाहिँ नि यदि काजी बनाउने हो भने हाम्रो देश 2वटा देशहरूको 3वटा देशहरूको बिचको सम्बन्ध पनि राम्रो हुन्छ, यसकारणले उनलाई बनाउँदा उचित हुन्छ भनेर जनताको राय बुझेर उनले चाहिँ काजी बनाए। यो हिसाबले जनताको राय बुझेर कसैले चाहिँ नि अब एउटा चाहिँ शासक निर्धारण गर्छ भने त्यसलाई हामीले चाहिँ नि भोटिङ पो भएन, भोटिङ त धेरै पछिको अभ्यास न हो, तर चाहिँ नि उनले जनताका भावनाहरूलाई जनताका मनलाई बुझेर चाहिँ नि शासकहरू नियुक्ति गरेको देखिन्छ। त्यस कारणले उनलाई एउटा प्रजातन्त्रवादी राजा थिए भनेर पनि भन्न सकिन्छ। र कता कता हेर्दा त्यति बेलाको हेर्दा पनि अहिले जुन नेपालको अवस्था छ नि पछाडिको समयमा, हजुर अब 2टा छिमेकी राष्ट्र ठुलो होइन, दक्षिण पनि ठुलो, अब उत्तर पनि विशालै। अब हिजो पनि यो नेपाल चाहिँ त्यति बेलाको कूटनीति भनौँ नि त, अन्तर्राष्ट्रिय कूटनीति नेपाल 2 ढुङ्गाको तरुल हो, ब्यालेन्स मिलाउनु पर्छ भनेर त त्यति बेलै पृथ्वीनारायण शाहले भनेको अहिले जस्तो छरपष्ट त्यति बेला थियो कि थिएन, के छ के देखिन्छ त्यति बेला? यस्तो थियो, के थियो त भन्दाखेरि अब हिन्दुस्तान अहिले त आयो टोली इन्डियाबाट आयो, आयो टोली चाइनाबाट आयो, अब कता को आयो भने के हो नि बेसी छैन त। अब त्यति धेरै उतिखेर चाहिँ भर्खरै आउने त्यति ठुलो कि लडाइँ लडिहाल्ने त थियो, हस्तक्षेप दैनिक प्रशासनमा आदि इत्यादिमा त उनीहरूलाई आउनै पाउँदैन थिए। भिसा नलिकन नेपालमा प्रवेश गर्ने 4 बन्ज्याङभित्र त चाहिँ अब पुरा चाहिँ फलामका गेटहरू राखेर मान्छेहरू को आउँछ को आउन्न भिसाभन्दा बाहिरतिर त्यसरी छिर्न त पाइँदैन थियो। तर पृथ्वीनारायण शाहले तिब्बत भन्न आयो, उत्तरतिरको चाहिँ ठुलो देश, दक्षिणतिरको ठुलो देश, अब यो देशको रक्षा गर्न चाहिँ सजिलो छैन, यो 2 ढुङ्गा बीचको तरुल चाहिँ हो। जसरी 2 ढुङ्गा बीचको तरुल यता पनि ठाउँ पाउन्न यता पनि ठाउँ पाउन्न, त्यो त च्याप्पिएर चाहिँ बस्ने हो। यस कारणले गर्दाखेरि चाहिँ नेपाल 2 ढुङ्गा बीचको तरुल हो। अब यो 2 ढुङ्गा बीचको तरुल भएको नेपाल भएको हुनाले यसले आफ्नो विदेश नीति सञ्चालन गर्दाखेरि अत्यन्त चाहिँ एउटा सन्तुलित तरिकाले सञ्चालन गर्नुपर्छ। त्यसमा उनले के भनेका छन् भन्दाखेरि यो विदेश नीतिको सन्दर्भमा पनि उत्तरतिर धाहा राख्नु, धाहा भनेको सम्बन्ध, दौत्य सम्बन्ध, उत्तरतिर धाहा राख्नु, दक्षिणतिर पनि धाहा त राख्नु, तर महाचतुर छ दक्षिणलाई। यद्यपि चाहिँ अङ्ग्रेजहरूलाई हो त भनेको त्यति बेला आइसकेको थियो। त्यस हुनाले उत्तरतिरले सानोतिनो कुरामा चाहिँ हस्तक्षेप गरेर आक्रमणै गर्न आउने स्थिति थिएन। दक्षिणतिरबाट बेला बेलामा चाहिँ अब धेरै आक्रमणहरू पृथ्वीनारायण शाहभन्दा पहिला पनि आक्रमण भएका थिए। जस्तो गरेर यो सिमरनगढ चाहिँ जुन एउटा स्वतन्त्र राज्य थियो, त्यो राज्य पहिला त तराईको राज्य हो नि, सिमरनगढ भनेको तराईको राज्य हो, त्यहाँ स्वतन्त्र न्यान्नेदेवले स्थापना गरेको राज्य हो। अब काठमाडौँमा मल्ल राजाहरूका 3वटा राज्य हुने बेला त्यहाँ चाहिँ छुट्टै एउटा राज्य पनि थियो, तर पछि चाहिँ पृथ्वीनारायण शाह हुने बेला त्यो कोल्याप्स भइसकेको थियो। दक्षिणतिरबाट नेपाललाई खतरा छ भन्ने उद्देश्यले उनले चाहिँ के राख्थे त भन्दाखेरि दक्षिणको महाचतुर छ, अलि सजग हुनुपर्छ भन्ने उनको दृष्टिकोण त्यसरी आएको हो। अब कता कता हेर्दा बुझ्दै जाँदा क्या अब पृथ्वीनारायण शाह अलि फिरिङ्गीप्रति अनुदारै जस्तो देखिए, हजुर,
र पछाडि 62-63 पछाडिको आन्दोलनमा पनि अनि छानी पृथ्वीनारायण शाहका साले घर ढालिदियो। यो कतै तारतम्य मिलेको जस्तो देखिन्छ कि देखिँदैन के छ? होइन, अब यस्तो छ, त्यो तारतम्य त अब उनीहरूले ठ्याक्कै त्यस्तो त के गरे, अब त्यसलाई सामान्यतया त्यस्तो पत्र पत्रिकामा अथवा जनमानसमा त्यसरी त आएन। तर एउटा मानसिकता के बनाइयो त्यति बेला भन्दाखेरि अब उनीहरूकै चाहिँ नै त्यो सायद चेतनाले हो कि के हो, अब पृथ्वीनारायण शाहको शालिकै ढलाइसकेपछि त यहाँ ठुलो विजय हुन्छ, हाम्रो राज्य चाहिँ कायम हुन्छ, हामीले जे इच्छा राखेका छन् त्यो सबै प्राप्त हुन्छ भन्ने किसिमको एउटा चाहिँ नि विजयको उन्मादमा पृथ्वीनारायण शाहलाई एउटा चाहिँ नि महान शत्रुको रूपमा चाहिँ नै व्यवहार गरियो। त्यो अत्यन्त दुर्भाग्यपूर्ण हो। अब पृथ्वीनारायण शाहले त नेपालको हितभन्दा बाहिरतिर त उनले केही गरेकै छैन। अब यस कारणले त्यो 62-63 को आन्दोलन अब एउटा चाहिँ नि जुन आन्दोलन भयो त्यसलाई जातीय रूपमा चाहिँ नै सबैलाई वर्गलाई उठाउनुपर्छ भन्ने दृष्टिकोणले त्यहाँ चाहिँ नि अब एउटा शिक्षा दिइएको थियो। तर त्यसलाई गलत तरिकाले चाहिँ नि पृथ्वीनारायण शाहप्रति लक्षित भएर चाहिँ नि उनको शालिग देख्नै नहुने, अब राजा महाराजाहरूका शालिग देख्नै नहुने, त्यस्तो किसिमको दृष्टिकोण त्यति बेला अपनाइयो अङ्ग्रेजहरूले अथवा इन्डियाले अथवा चाहिँ विशेष गरिकन युरोपियन युनियनहरूले त्यो ठ्याक्कै पृथ्वीनारायण शाहका शालिगै ढाल। युरोपियन युनियनमा लेखेका पुस्तकहरूमा त अझ पनि पृथ्वीनारायण शाहलाई राम्रोसँग प्रस्तुत गरिएको छैन नि त। गरिन्न। अङ्ग्रेजहरूले त पृथ्वीनारायण शाहलाई राम्रो गर्दै गरेनन्, कहिल्यै पनि गरेनन्। त्यही भएर अघि हाम्रो चाहिँ नाक कान काटेको कुरा पनि नेपाली इतिहासकारले कसैले त्यस्तो उल्लेख गरेको छैन। जे छ त्यही उल्लेख गरेको छ। उनीहरूले धार निजोखेर यति भएर पछिसम्म पनि यस्तो थियो भन्ने उनीहरूले गरेका हुन्। यसकारणले गर्दाखेरि त्योसँग त्यति धेरै त जोड्न सकिन्न। तर के जोड्न सकिन्छ भन्दाखेरि जुन यहाँको चाहिँ नै जात जातिहरूलाई एउटा राम्रो किसिमको चाहिँ नै असल मान्छेहरूको उसको असल चरित्रको बारेमा व्याख्या विश्लेषण गर्न पर्नेमा उनलाई चाहिँ नै खराब चित्रण गरियो। त्यो चाहिँ नै जस्तै उनले त भनेका छन् त 4 जात 36 वर्णको फुलबारी नै हो त नेपाल भनेर। जस्तै अझ पनि देख्न सकिन्छ माथिल्लो बेल्टहरूमा बौद्ध सम्प्रदाय मजाले आफ्नो धर्म निर्वाह गर्न पाइरहेको छ होइन। कति त्यस्तो हिन्दू बाहेक अरूमाथि त्यस्तो आक्रमण चाहिँ त्यति देखिएन। उसले मेरा साना दुःखले आर्याको मुलुक होइन, 4 जात 36 वर्णको साझा फुलबारी हो, चेतना भया भनेर भनेका छन्। त्यस हुनाले त्यसको जस त उनले आफूले लिएका छैनन् नि। मैले मात्रै दुःख गरेको होइन, मेरो नेतृत्वमा त भयो। तर चाहिँ यो 4 जात 36 वर्णको सबैको तिमीहरूको साझा फुलबारी हो, यो फुलबारीको संरक्षण गर्ने पनि काम तिम्रै हो भनेर चाहिँ उनले उल्लेख गरेका छन्। यसकारणले गर्दाखेरि अब बुद्धिस्टहरूलाई पनि त्यस्तो केही छैन। कुनै धर्म सम्प्रदायलाई उनले त्यसरी दमन गर्ने काम त गरेको इतिहासमा त कहीँ पाइन्न। जस्तै अबको नयाँ पुस्ताले कसरी बुझेको छ? अब के छ नयाँ पुस्ताको लागि बुझाउनको लागि अब हुन त पछाडिको समयमा पाठ्यक्रममा पनि जति लेख्न पर्ने त्यति लेखिएन भन्ने छ, आवश्यक हो कि होइन? यस्तो छ, अब के छ भन्दाखेरि पृथ्वीनारायण शाह नेपालका एकीकरणकर्ता हुन्, नेपालका निर्माणकर्ता हुन्। अब नेपालको चाहिँ नै समग्र एउटा राष्ट्रिय एकताको प्रतीकको रूपमा चाहिँ नै पृथ्वीनारायण शाहलाई लिनुपर्छ भन्ने हिसाबले पहिला पाठ्यक्रममा पनि समावेश थियो। पछि चाहिँ त्यसलाई चाहिँ काटियो भने हटाइयो। अब त्यो कुरालाई त पाठ्यक्रममा समावेश गर्नुपर्छ। हामी धेरैतिर जान भन्दा पनि पृथ्वीनारायण शाहले जुन आफ्नो चाहिँ नै जीवनमा, पृथ्वीनारायण शाह त 52 वर्षमा बितेका छन्। 52 वर्षको बित्ने क्रममा पृथ्वीनारायण शाहलाई एउटा सामान्य चाहिँ नै यो घाउ आउने किसिमको रोग लाग्यो। लागिसकेपछि उनी चाहिँ नै नुवाकोट दरबारमा आए आराम गर्न। नुवाकोट दरबारमा आइसकेपछि पनि थोरै उनलाई अलि पीडा भयो, असह्य भयो। अनि त्रिशुली देवीघाटमा चाहिँ मलाई लगिदेऊ भनेर देवीघाटमा गएर तिनी चाहिँ 9 दिनसम्म त्यहाँ बस्दाखेरि उनले आफ्नो एकीकरण अभियानमा सामेल भएका बुद्धिजीवीहरू अनि त्यसपछिबाट गएर चाहिँ त्यहाँका ठुला बडा भाइ भारदारहरूलाई जम्मा गरेर एउटा दिव्य उपदेश, अब यो चाहिँ नि भाषा बुढा मरे भाषा सरे भन्छन्, तिम्रा सन्तानले थाहा पाए भने हाम्रा सन्तानलाई भन्नन्, हाम्रा सन्तानले थाहा पाए भने तिम्रा सन्तानलाई भन्लान् र यो देशलाई चाहिँ नि उँगो लगाएर गरी खालान्।
यस कारणले गर्दाखेरि चाहिँ नि यो त्यही सन्दर्भमा उनले चाहिँ नि एउटा दिव्य उपदेश आफ्ना भनाइहरूलाई राखेका छन्। अब त्यो दिव्य उपदेश चाहिँ नि यस्तो उपदेश हो, त्यो उपदेश वास्तवमा दिव्य नै छ हामी नेपालीहरूको लागि। जसरी चाहिँ नि आध्यात्मिक हिन्दू चिन्तकहरूले चाहिँ नि गीतालाई चाहिँ नि महत्त्वपूर्ण सार मानेर चाहिँ नि जुन हिँड्छन्, त्यसको वर्णन व्याख्या गर्छन्, अब त्यसैप्रति चिन्तन हुन्छन्। नेपालको सन्दर्भमा पनि राजनीतिज्ञहरूले पृथ्वीनारायण शाहले भनेका ती दिव्य उपदेशलाई मात्रै तपाईँको सम्झ्यो भने अरू केही पनि सम्झन पर्दैन। परराष्ट्र नीति सञ्चालन गर्दाखेरि त्यही दिव्य उपदेशलाई सिरानी हाले हुन्छ, घरेलु नीति सञ्चालन गर्दाखेरि त्यसैलाई सिरानी हाले हुन्छ, आर्थिक नीति सञ्चालन गर्दाखेरि पनि त्यसैलाई राखे हुन्छ। उनले के भनेका छन् भन्दाखेरि विदेशी नाचगानहरू नहेर्नु, विदेशी पातर पातर्नीहरू भनेका छन्, विदेशी पातर पातर्नीहरूलाई नेपालमा आउन नदिनु। उनीहरूले पहिला यहाँको गुहिएको कुरा बाहिर लान्छन्, दोस्रो कुरा यहाँको छैन संस्कृति लान्छन्, र हाम्रो धन सम्पत्ति पनि तिनीहरू आएर नाचगान देखायो भने त त्यसलाई पैसा दिन्छन्, त्यो लान्छन्। बरु त्यो गर्न भन्दा त मल्ल राजाहरूको चाहिँ नेवारी राजाहरूले जुन किसिमको एउटा चाहिँ नाचगानको राम्रो परिपाटी बनाएका छन्, केही मल्ल राजाहरूको नाचगानलाई प्रवर्धन गरेर त्यसैबाट मनोरञ्जन लिय भनेर भनेको छ। अब यो चाहिँ नि अहिले पनि त ठिक छ नि यो कुरा। विदेशी व्यापारीहरूलाई गौर प्रसाबाट यता वीरगञ्जबाट यतातिर आउन नदेऊ, तिनले मुलुक कङ्गाल बनाइ छाड्छन् भनेर भनेको छ। अहिले हामी त पुरै बाहिर किन्न जान्छन्, आयात मात्रै छ, निर्यात छैन जान्छन्। जडीबुटी विदेश पठाउनु र नगद खिच्नु भनेर भनेका छन्। आफ्नो व्यापार बाहिर पठाउनु, बाहिरको किनेर नखानु। विदेशी अब अर्को कपडाको हामीले लगाउने जुन कपडाको बारेमा छ, उनले कपडाको बारेमा पनि भनेका छन्। विदेशी कपडामा प्रतिबन्ध लगाउनु, विदेशी कपडा नलगाउनु। बरु ओस्ताद र सिपालुहरू जुन छन् तिनीहरूलाई चाहिँ बाहिर सिक्न लगाएर यहाँ आएर तान बनाएर तिनीहरूलाई चाहिँ कपडा बुन्न लगाउनु र त्यो आफ्नो चाहिँ आफ्नो कपडा प्रयोग गर्नु भनेर भनेका छन्। यस कारणले अब हामी चाहिँ यति मात्रै काम गर्ने हो भने नि हाम्रो अर्थनीति कहाँ पुग्छ? हाम्रो देशको अवस्था हैन, आर्थिक अवस्था कता जान्छ भन्ने अवस्था कता जान्छ? अहिले हामी परनिर्भर छौँ। उनले चाहिँ जहिले पनि के भन्दाखेरि स्वावलम्बनलाई चाहिँ महत्त्व दिए। अर्कोतिर चाहिँ उनले अहिले हाम्रो ठ्याक्कै उल्टो अहिले के भएको छ भन्दाखेरि पहिला चाहिँ के हुन्थ्यो, घर बनाउने बेलामा ठ्याक्क अलि भित्तातिर यसो उचाइ ठाउँमा खेती नहुने ठाउँमा चाहिँ घर बनाउने चलन थियो। अनि गराहरूमा चाहिँ धान, मकै, गहुँ, कोदो जे चाहिँ मौसम अनुसारको फलफुल तरकारी अन्नबाली उत्पादन हुन्छ लगाउँथे, मान्छेले आत्मनिर्भर थियो, खान्थे। अहिले हामीले ठ्याक्क के गर्छौँ भन्दाखेरि अलि डाँडा घर छ भने गहिरा चाहिँ ठुलो गरा ल्याएर हामीले घर बनाउँछौँ, गोठ बनाउँछौँ, आँगन बनाउँछौँ। अनि 10 मुरी धान फल्ने थियो भने घर गोठले चर्चेर त्यो सकिन्छ, अनि हामी बाहिर किनेर खान्छौँ। अनि अर्को उनको के छ त भन्दाखेरि यो चाहिँ नै खानी भएको ठाउँमा बस्ती छ भने पनि बस्ती अन्यत्र सारेर खानी चलाउनु, त्यति बेला त्यति दूरदर्शी। अब यो हिसाबले हेर्दाखेरि न हामीले अहिले चाहिँ हिजोका खानी बन्द गऱ्यौँ, अहिले छैन। अब हामी जम्मै बाहिरबाट किनेर खान्छौँ। हाम्रो अर्थनीति त्यस्तो छ। अब परराष्ट्र नीतिको सन्दर्भमा त हजुरले भनिहाल्नुभयो, यो देश दुई ढुङ्गा बिचको तरुल रहेछ भनेर उनले भने। अब वरपर ठुला राष्ट्रहरू छन्, तिनीहरूसँग चाहिँ नै अब के हुने थाहै छैन। उत्तरतिर धार राख्नु, दक्षिणतिर पनि राख्नु, तर महाचतुर छ। उसको चतुराई त पृथ्वीनारायण शाहले त्यति बेलै देखेका थिए। अहिले पनि त्यो चतुराईबाट हामी मारैमा परेका छौँ। केही दिव्य उपदेश मात्रै व्यवहारमा लागू हुने भन्यो भने देश धेरै चेन्ज हुन्छ। कति चेन्ज हुन्छ उनले भनेको। हामीले समग्रमा हाम्रो कुराकानीको निष्कर्ष, यदि पृथ्वीनारायण शाह हुनुहुन्थ्यो भने सायद यो देश नेपाल र नेपाली भाषा हुन्थेन भनेर बुझ्दा हुन्छ। अब देश नभए त नेपाली त हामी हुँदैन थियौँ। किन भन्दाखेरि पृथ्वीनारायण शाहको समयमा आउँदाखेरि चाहिँ अङ्ग्रेजहरू भारतमा पसिसकेका थिए। अब उनीहरूलाई नेपाल पस्नको लागि कुनै गाह्रै थिएन। पृथ्वीनारायण शाह नभएको भए उनीहरूको लक्ष्य पनि त्यही थियो। बलियो उनीहरू भइसकेका थिए। हाम्रो 2224 कमजोरै थिए। यदि पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए उनीहरू त लड्न सक्ने हिम्मतै थिएन नि। एउटा चाहिँ अब 52वटा राज्य भनेपछि
त्यति बेलाको सन्दर्भ हेर्दाखेरि टुक्रा टाक्री गरेर 2224 मल्लका 3वटा विजयपुर चौरदण्डी मकवानपुर गर्दाखेरि त 52वटा झन्डै राज्यहरू थिए। अब ती राज्यहरू त अब एउटा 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 गरेर तान्दै चाहिँ उनीहरूले चाहिँ आफूमा समाहित गराउँथे। यस कारणले पृथ्वीनारायण शाह नभएको भए यो नेपाल सम्भवै थिएन। अब भाषा संस्कृति त कसरी सम्भव हुन्छ? सम्भवै हुन्न नि। जस्तो गरेर एउटा नदी माथिबाट आइराखेको छ, अर्को ठुलो नदीमा चाहिँ त्यो मिसियो भने त त्यो सानो नदीको त त्यहाँ त कुनै प्रभावै रहन्न। अब भनौँ न त अलि तल गएपछि काठे खोलाको के महत्त्व छ? के महत्त्व छ? अहिले यहीँ आउँदा रौगङ्गाको के म्याग्दीको के महत्त्व छ? कालीगण्डकी नै हो। यही गएर समुद्रमा मिसियो भने यसैको महत्त्व के छ? यस कारणले गर्दाखेरि हामी विशेषतः अब त्यति बेलाको हिसाब हेर्दाखेरि उत्तरतिरबाट भन्दा पनि हामी दक्षिणैबाट हामी चाहिँ अलि हामीलाई खतरा र दक्षिणको चाहिँ गिद्धे नजर हामीमा थियो। किन भन्नुहुन्छ भन्दाखेरि त्यति बेलासम्म पनि चीन शक्तिशाली थिएन। चीन शक्तिशाली थिएन। तिब्बतलाई त नेपालले चाहिँ अब पटक पटक हराएको पनि छ, कतिपटक हारेको छ, कतिपटक त संयुक्त सेनालाई नेपालले हराएको छ। हिजो तिब्बत र चीनको संयुक्त सेनालाई तिब्बतलाई हरायो, तिब्बतले चीनसँग सहयोग माग्यो, चिनिया सेना पनि आए। अब कति बेला हरायो, कति बेला त फेरि जबरजस्त चाहिँ युद्ध भयो। बेत्रावती सन्धि भनेर हामी चाहिँ नजिकै उत्तरतिर त्यहाँ अब बेत्रावती सन्धिको नामले चाहिँ अब त्यो चाहिँ इतिहासमा उल्लेख छ। त्यो सन्धि गर्न पनि हामी बाध्य भयौँ। त्यस हुनाले चीन त शक्तिशाली नै थिएन। अब अङ्ग्रेजहरू आइसकेपछि त के गर्न लाग्यो अङ्ग्रेजहरूले? यो अफगानिस्तान र भारतमा अफिमको खेती गर्ने। अङ्ग्रेजहरूले अफिमको खेती गर्न चाहिँ जनतालाई प्रोत्साहन गर्ने। त्यो अफिम लगेर चाहिँ चीनमा लगेर बेच्ने। चिनिया जनताहरू त पुरै चाहिँ अफिम खाएर पुरै लट्ठ। अनि त्यहाँको चाहिँ बहुमूल्य रत्न सोना चाँदी हिरा जवाहरात सबै कुरा चाहिँ अङ्ग्रेजहरूले आफूमा चाहिँ गरे। त्यही भएर अफिम वार भन्छ, बक्सर वार भन्छ। धेरै चाहिँ युद्धहरू भएछन् का अङ्ग्रेजहरूसँग। चिनियाहरू पनि लडेका छन्। तर सबैमा चाहिँ नि अङ्ग्रेजहरूले पराजित गरेर चीन पनि चाहिँ अब अङ्ग्रेजकै साम्राज्य अन्तर्गत रहन बाध्य भयो। परिस्थिति त्यस्तो हो। त्यस कारणले गर्दाखेरि नेपाल स्वाधीन हुन्थ्यो, नेपालको भाषा रहन्थ्यो, नेपालको संस्कृति रहन्थ्यो भन्ने त यो चाहिँ नि जुन समयमा भारतलाई इस्ट इन्डिया कम्पनी आएर ब्रिटेनले राज गरेछ, यता चीनतिर एउटा समयमा ब्रिटेनले गरेछ, फेरि जापानले गरेछ। त्यस्तो समयमा पनि नेपाल हैन त्यो त कसैको त्यो त पृथ्वीनारायण शाहको चाहिँ देन हो। पृथ्वीनारायण शाहले चाहिँ हामी पृथ्वीनारायण शाहको पनि एउटा के छ भन्नुहुन्छ भन्दाखेरि उनले जुन किसिमको सोचेका थिए नि, सोचे अनुसारको चाहिँ उनको छोराहरूले गरिदिएनन्। जस्तो गरेर पृथ्वीनारायण विस्तार भइरहेको थियो। पृथ्वीनारायण शाहको त्यो भनौँ न अन्त्य पछाडि चाहिँ विस्तार भएन। उनले चाहिँ आफू जस्तै चाहिँ सशक्त चाहिँ एकदम बहादुर राजा चाहन्थे। त्यही भएर प्रताप सिंह शाहलाई उनले के गरे भन्दाखेरि काठमाडौँमा चाहिँ राखे र चाहिँ राम्रो पण्डित खोजेर पढाउन लाए। उसलाई चाहिँ सैनिक शिक्षा अनि त्यसपछिबाट अब चाहिँ शास्त्रीय शिक्षा, यो चाहिँ युद्ध कला सम्बन्धी अभ्यास सबै सिकाउँछु भनेर त्यहाँ चाहिँ अब पण्डितहरू अनि त्यसपछिबाट सेनातर्फका चाहिँ त्यस्ता अवस्थाजहरूलाई उनले सिकाउन राखे। तर उनको ल्याकत के भयो भन्दाखेरि शोक शैलमा भुल्ने। अनि त्यहाँबाट उनलाई सिकाउनेहरू पनि पृथ्वीनारायण शाहका विरोधी खेमाका परे। त्यति बेला गोर्खाली गुट र अगोर्खाली गुट भन्ने थियो उपत्यका विजय हुने बेलामा। गोर्खाली गुटहरूको नेतृत्व स्वयं पृथ्वीनारायण शाहको भावना बुझेका मान्छेले बहादुर शाह जस्ताले गरेका थिए। उनकै छोराले, कान्छा छोराले भनौँ न। अनि प्रताप सिंह शाह चाहिँ उनका छोरा हुन्। तिनलाई चाहिँ वज्रनाथ पण्डित, स्वरूप सिंह कार्की। अब कार्की स्वरूप सिंह कार्की भनेको सेनातर्फका, वज्रनाथ पण्डित भनेको चाहिँ अब पण्डिततर्फका। उनलाई शिक्षा दिन उनको अङ्गरक्षक बनाएर गराइयो। उनी त भोगविलासमा अब मैजुरानी भनेर नेवारनी केटी बिहा गरेको नि त्यति बेला चाहिँ हो उनले। त्यसपछिबाट उनी भोगविलासतिर लागे। स्वयं पृथ्वीनारायण शाह थोरै असन्तुष्ट थिए छोराप्रति, विशेष गरिकन प्रताप सिंह शाहप्रति। बहादुर शाहले त कहिल्यै पनि उनको उजै छोडेनन् नि, उनको लाइनै छोडेनन्। पछाडिपट्टि पनि बहादुर शाहले गरे, राजेन्द्र लक्ष्मीले गरिन्। तर प्रताप सिंह शाहले खासै चाहिँ यो चितवनमा गोपर्दानगढी भन्ने चितवनको क्षेत्र छ, त्यहाँ एकचोटि आक्रमण गरेर थोरै विजय त गरेका हुन्। तर त्यहाँभन्दा ठुलो काम चाहिँ उनले केही गर्न सकेनन्। यस कारणले गर्दाखेरि अब पृथ्वीनारायण शाह नेपाल रहने बेलासम्म महत्त्व रहन्छ यसरी बुझौँ हैन। अब हामी अब पृथ्वीनारायण शाह नेपाल रहने बेलासम्म पनि महत्त्व रहन्छ। नेपाल नरहने बेलामा पनि पृथ्वीनारायण शाहको योगदान इतिहासमा
अङ्कितै रहन्छ। त्यस हुनाले हामी अहिले जुन नेपालीहरू छौँ, अब पृथ्वीनारायण शाहबाट धेरै कुरा हामीले शिक्षा लिनुपर्छ, उनको योगदानको हामीले कदर गर्नुपर्छ। र जसरी पृथ्वीनारायण शाह त अब यो चाहिँ नि महापुरुष हुन्, अतुलनीय चाहिँ नि व्यक्तित्व हुन्। जस्तो पृथ्वीनारायण शाहको चाहिँ नि यदि हामीले कम्प्रोमाइज गर्ने हो भने, यदि तुलना गर्ने हो भने हामीले बिस्मार्कसँग गर्न सक्छौँ, जर्मनको, जसले जर्मनको एकीकरण गर्यो। पृथ्वीनारायण शाहको बिस्मार्कसँग एकीकरण ऊ चाहिँ नै हुनसक्छ, तुलना हुनसक्छ। अनि त्यस्तै गरेर अब कैबुर, म्याक्जिनी, गरिबाल्डी भनेर भन्छ इटलीको एकीकरण, उनीहरूसँग एक ऊ चाहिँ नै तुलना हुनसक्छ। अब यो चाहिँ नै यो हिन्दुस्तान भनेर भनौँ भारतलाई, यसमा त उनको चाहिँ नि अहिलेको दक्षिण एसिया भनौँ न, कोही पनि उनको जतिको बुद्धि भएको, उनको जतिको दृष्टिकोण भएको कोही पनि थिएन। यदि पृथ्वीनारायण शाहको दृष्टिकोणमा उनीहरूले थोरै चाहिँ नि पृथ्वीनारायण शाहलाई पछि त भीमसेन थापाले प्रयत्न गरेका हुन्, अब त्यो सफल भएन। पृथ्वीनारायण शाहले त त्यो सम्भव अब भएन। पृथ्वीनारायण शाहसँग यदि हामी मिलेर चाहिँ अङ्ग्रेजहरूलाई धपाम भन्ने किसिमको दृष्टिकोण राखेको भए भारत पनि चाहिँ नि अङ्ग्रेजहरूबाट सुरक्षित लामो समयसम्म यो गुलाम जुन हुनुपर्ने थिएन, सुरक्षित हुन सक्थ्यो जस्तो लाग्छ। किन भन्दाखेरि त्यहाँ पनि जाटहरू थिए, त्यहाँ पनि मराठाहरू थिए, त्यहाँ पनि सिखहरू थिए, तिनीहरूका चाहिँ शक्तिशाली चाहिँ सेनाहरू थिए, शक्तिशाली राज्यहरू थिए। अब उनीहरूले नि सुरक्षित गर्न सकेनन् नि। तर पृथ्वीनारायण शाहले जुन किसिमको चाहिँ दृष्टिकोण उनले चाहिँ बनाए, त्यो दृष्टिकोणले भोलिका दिनहरूमा पनि त्यहाँको सेनाहरूले त्यो कुरा सिके। भीमसेन थापा समयसम्म आउँदाखेरि पछिसम्म पनि अब यो जुन गोर्खाली गुट पृथ्वीनारायण शाहको भावना बुझेर चाहिँ नै अगाडि बढेको थियो, त्यसले राम्रोसँग बुझेको हुनाले अङ्ग्रेजहरूसँग पनि पछि मजाले लडे। अब त्यत्रो ठुलो तोपहरू, ठुलो सैन्य सङ्ख्या आदि इत्यादि भएको बेलामा अब भीमसेन थापाको बेलामा हाम्रो दुर्भाग्य चाहिँ भयो। अब त्यो चाहिँ नि आवश्यकै उनीहरूले हाम्रा पुर्खाले आजसम्म हामीलाई जुन दिए नि, हजुर, अब त्यो हामीले जोगाएर हाम्रो पुस्तालाई दिनुपर्ने पनि आवश्यक छ। त्यो त गर्ने चाहिँ त्यही हो नि। त्यो त अब चाहिँ नि जसरी हामीले गाली गरिरहेछौँ, भोलि जतिसुकै राम्रो काम भए पनि हाम्रो पुस्ताले हामीलाई राम्रो मान्नेवाला छैन। यस्तो हो। गालीको कुरा के थियो त भनेर भन्दा, अब अज्ञानतामा मान्छेले चाहिँ गाली गरे, जब चाहिँ उनले बुझ्दै गए अहिले गाली गर्दैनन्। अहिले संख्या हजुर भन्नुभयो बिस्तारै वृहत कार्यक्रमहरू बन्न थालेको छ, राष्ट्रिय एकता दिवस भनेर मनाउन थालेको छ। हजुर, त्यस हुनाले अब उनको योगदानलाई बुझ्दै नबुझ्ने, इतिहासै नपढ्ने, हरेक मान्छेका चाहिँ लयमा लाग्ने आदि इत्यादि हो भने त अब जसलाई जे भनेर आरोप लगाइदिए पनि भयो। तर ठेक रूपमा ऊ कसले के गरेको थियो भनेर उसको चाहिँ क्रियाकलाप र योगदान हामी जहाँ छौँ जे बोलिरहेछौँ कहाँबाट आएछ त भन्ने त बुझ्न पर्यो। त्यो हुँदा बित्तिकै चाहिँ पृथ्वीनारायण शाहलाई मान्छेले हृदयदेखि चाहिँ सलाम गर्छ, उसको चाहिँ आलोचना गर्ने त ठाउँै छैन। जे गरियो, जे गरे नेपालले त्यो दुर्भाग्यपूर्ण हो। अहिले चाहिँ सबैले त्यसको लागि चाहिँ खेद व्यक्त गरेका होलान्, आत्मआलोचना गरेका होलान् मनमा जस्तो लाग्छ मलाई त। व्यस्त समय संवादको लागि धन्यवाद। हजुर, धन्यवाद यहाँलाई पनि यो मौका चाहिँ नि उपलब्ध गराइदिनु भयो। आफूले जानेका 2-4वटा कुराहरू अब यो श्रोताहरूलाई चाहिँ नि जुन किसिमको चाहिँ नि हो, यसको लागि पनि यहाँहरूलाई धेरै धन्यवाद। हजुर दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामी पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसको सन्दर्भमा कुराकानी गरेका थियौँ। अर्को साता हामीले अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य खबरको लागि हेर्दै गर्नु। नमस्ते।